श्रोतावृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म दिपेश दाहाल। दर्शकवृन्द, यति बेला कोभिड-19 अर्थात् कोरोना भाइरसको दोस्रो लहरले विश्वका अन्य मुलुक जस्तै नेपाललाई पनि त्रसित बनाएको छ। दिन प्रतिदिन भाइरसको सङ्क्रमण बढ्दै गएपछि सरकारले भिडभाड नगर्न, अनिवार्य रूपमा मास्कको प्रयोग गर्न र आफू सुरक्षित हुन आग्रह समेत गरेको छ। अझ बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडामा आजैबाट सवारी साधनमा जोर बिजोर प्रणाली समेत लागू गरिएको छ। तर यो जोर बिजोर प्रणाली केवल घोषणामा मात्रै सीमित बनेको छ। खुलेआम रूपमा सबै नम्बरका सवारी साधनहरू निर्बाध रूपमा दिनभर दौडिरहे। जोर बिजोर प्रणाली कडाइका साथ लागू भएन, उता पिसिआर टेस्ट भइरहेको हेटौडा अस्पतालमा पिसिआर टेस्ट गराउनेको भिड अत्याधिक छ। सामाजिक दूरी कायम गरिएको छैन, पिसिआर टेस्ट गराउन आएकाहरू चर्को घाममा घन्टौँ बसेर टेस्ट गराउन बाध्य भए। आज दिनभर हेटौडामा समग्रमा कस्तो रह्यो त हेटौडामा आज दिनभर? एक रिपोर्ट। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 अहिले विश्व नै आक्रान्त बनेको छ। नेपालमा पनि कोरोना भाइरसको संक्रमित र मृतकको संख्या दिनानुदिन बढ्दो अवस्थामा छ। सरकारले कोरोना नियन्त्रण गर्न विभिन्न प्रयासहरू गरिरहेका छन्। यसैबीच आज हेटौडा उपमहानगरपालिकामा पनि कोरोना नियन्त्रण व्यवस्थापन समितिले जोर बिजोर प्रणाली लागू गरेको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्व नै आक्रान्त रहेको छ। नेपालमा पनि कोरोना भाइरसका संक्रमित र मृतकको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। यसैबीच बागमती प्रदेशको राजधानी हेटौडामा आजबाट निजी तथा सार्वजनिक सवारीका साधनहरूमा जोर बिजोर प्रणाली लागू भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणको न्यूनीकरणका लागि आजबाट हेटौडामा निजी तथा सार्वजनिक सवारीहरूमा जोर बिजोर प्रणाली लागू गरेको हो। सरकारले जनचेतना फैलाउन नसकेको हो कि चेतनाको कमीले हो? ख्याल ठट्टा ठानी मानिसहरू मास्क बिना नै ओहोर दोहोर गरिरहेका छन्। के यो अवस्थाले मानिसलाई सहज वातावरण सृजना गर्ला त? बागमती प्रदेशको राजधानी हेटौडामा आजबाट निजी तथा सार्वजनिक सवारीहरूमा लगाएको जोर बिजोर प्रणालीको अवज्ञा गरिएको पाइएको छ। चालकहरूले बिना मास्क सवारी साधन चलाउने र कोरोना भाइरसलाई ख्याल लिइरहेका छन्। जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणको लागि आजबाट हेटौडामा निजी तथा सार्वजनिक सवारीहरूमा गरेको जोर बिजोर प्रणाली लागू गरे पनि कडाइका साथ कारवाही नगर्दा अवज्ञा भएको हो। बजार क्षेत्रमा जोर बिजोर नम्बर भएको दुवै सवारीहरू अन्य दिनको झैँ सवारी आवाजावत भएको देख्न सकिन्छ। अवज्ञा गर्नेहरूमा हेटौडा उपमहानगर पालिकाभित्र चल्ने बस, अटो, मोटरसाइकल, मयूरी, म्याजिक लगायतका निजी तथा सार्वजनिक सवारीहरू रहेका छन्। मकवानपुर कोरोना नियन्त्रण व्यवस्थापन समितिले आजबाट जोर बिजोर प्रणाली लागू गरेको छ। आजदेखि मकवानपुरभित्र जोर बिजोर प्रणाली लागू भएको छ। विभिन्न सवारी साधनमा जोर बिजोर प्रणाली कतिको लागू भएको छ त? आज हामी तपाईँहरूमा यो दृश्य पनि देखाउँदैछौँ। आज जोर बिजोर प्रणाली लागू भएको पहिलो दिन, आज पूर्ण रूपमा जोर बिजोर प्रणाली पालना नभएको पनि देख्न सकिन्छ। जोर बिजोर प्रणाली कार्यान्वयन गर्न प्रहरी कडाइका साथ सडकमा खटेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। जोर बिजोरको कार्यान्वयन गराउन हेटौडाको बुद्धचोक, सीमाचोक, शीतलमहल चोक, सानो पोखरा चोकमा प्रहरी टोली खटेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। केही समयमै जोर बिजोर प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा आउने जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। आजबाट मकवानपुरको हेटौडा उपमहानगरपालिका सहित 10 स्थानीय तहका पर्यटकीय स्थलहरू बन्द गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि आजबाट वैशाख मशान्तसम्म पर्यटकीय स्थलहरू बन्द गर्न लागेको हो। यता पिसिआर टेस्ट गराउनका लागि हेटौडा अस्पताल पुगेको सर्वसाधारणका लागि लाइन लाग्न र बस्नका लागि समेत कुनै प्रबन्ध मिलाएको छैन। टेस्ट गराउन आएकाहरू घन्टौँसम्म पनि तातो घाममा बस्न बाध्य भए। यसका लागि सम्बन्धित निकायले छिट्टै कदम चाल्नुपर्ने देखिन्छ। हवस् त दर्शकवृन्द, क्यामेरामा विनोद सापकोटा र विकेश चौलागाईको साथमा सपना अधिकारी, हेटौडा। जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि आजबाट हेटौडामा निजी तथा सार्वजनिक सवारीहरूमा गरेको जोर बिजोर प्रणाली
कडाईका साथ कार्यान्वयन नगर्दा अवज्ञा भएको हो। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आजबाट हेटौँडामा निजी तथा सार्वजनिक सवारी साधनमा गरेको जोर बिजोर प्रणाली कडाईका साथ कार्यान्वयन गर्दा अवज्ञा भएको छ। बागमती प्रदेशको राजधानी हेटौँडामा आज मास्क वितरण गरिएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी, प्रहरी, उद्योग वाणिज्य सङ्घका पदाधिकारी, हेटौँडा उपमहानगरपालिकाका कर्मचारी, स्वास्थ्य कर्मी लगायतले मास्क वितरण गर्नुका साथै हेटौँडा उपमहानगरपालिका वरिपरि COVID-19 विरुद्ध जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेका छन्। बागमती प्रदेशको राजधानी हेटौँडामा मास्क वितरण गरिएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी, प्रहरी, उद्योग वाणिज्य सङ्घका पदाधिकारी, हेटौँडा उपमहानगरपालिकाका कर्मचारी, स्वास्थ्यकर्मी लगायतले मास्क वितरण गर्नुका साथै हेटौँडा उपमहानगरपालिका वरिपरि COVID-19 विरुद्ध जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेका छन्। मकवानपुरमा कोरोना संक्रमण बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालयले सडकमा सर्वसाधारणलाई सचेत गराउने उद्देश्य लिएर हेटौँडाका विभिन्न सडकमा नागरिकलाई भौतिक दूरी कायम गर्न र मास्कको प्रयोग गर्न र अति आवश्यक काम परेमा मात्र घर बाहिर निस्कन चोक चोकमा कार्यक्रम आयोजना गरिरहेको छ। मकवानपुर जिल्लामा कोरोना भाइरस संक्रमण पुष्टि भएका बिरामीको उपचार गर्नका लागि हेटौँडाका दुई स्थानमा आजबाट आइसोलेसन सञ्चालनमा ल्याइएको छ। कोरोना संक्रमित बिरामी राख्नका लागि समस्या भइरहेको समयमा हेटौँडाको गौरीटार र हेटौँडा अस्पतालमा आइसोलेसन सञ्चालनमा ल्याइएको छ। बागमती प्रदेशको राजधानी हेटौँडा स्थित हेटौँडा अस्पतालमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले अझ 20 बेड क्षमताको आइसोलेसन निर्माण गर्दैछ र पहिलाको 10 बेड क्षमताको आइसोलेसन हाल सञ्चालनमा रहेको छ। हेटौँडा अस्पतालमा गम्भीर कोरोना संक्रमित बिरामीको उपचारका लागि मात्र आइसोलेसन वार्ड राखिएको छ, जसमा तत्काल 3 कोरोना संक्रमित बिरामी राखिएका छन् भने अन्य सामान्य खालका कोरोना संक्रमित बिरामीहरूलाई हेटौँडा उपमहानगरपालिका स्थित हटियाको रङ्गशालामा राखिएको छ। हेटौँडा उपमहानगरपालिकाका जनस्वास्थ्यविद भोला चौलागाईका अनुसार हाल त्यहाँ पनि अहिले 2 बिरामी रहेका छन्। त्यसै गरी हेटौँडामा कोरोना संक्रमण तीव्र रूपमा बढेसँगै संक्रमण बढ्न नदिन आजबाट हेटौँडा उपमहानगरपालिकाभित्र चल्ने निजी तथा सार्वजनिक सवारी सबैमा जोर बिजोर प्रणाली लागू भएको छ। मकवानपुरमा कोरोना संक्रमण बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालयले सडकमा सर्वसाधारणलाई सचेत गराउने उद्देश्य लिएर हेटौँडाका विभिन्न सडकमा नागरिकलाई भौतिक दूरी कायम गर्न र मास्कको अनिवार्य प्रयोग गर्न, साथै अति आवश्यक काम परेमा मात्र घर बाहिर निस्कन चोक चोकमा कार्यक्रम आयोजना गरी अनुरोध गरेको छ। दर्शकवृन्द, हेटौँडा स्थित हेटौँडा अस्पतालमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले अझै 20 बेड क्षमताको आइसोलेसन निर्माण गर्दैछ र पहिलेको 10 बेडको क्षमताको आइसोलेसन हाल सञ्चालनमा रहेको छ। बिचमा खास गरी कार्तिक मङ्सिर पश्चात COVID-19 को संक्रमण संसारभरि नै कम हुँदै गएको थियो र पछिल्लो समयमा फेरि माघको अन्तिम हप्तादेखि बढ्दै गएर अहिले चैतको अन्तिम हप्तामा आइपुग्दाखेरि चाहिँ संसारभरमा चाहिँ केही देशहरूमा चाहिँ गए वर्षको भन्दा पनि रेकर्ड चाहिँ तोडिसकेका छ। जस्तो छिमेकी देश भारतमा गए वर्ष त्यतिजनामा चाहिँ प्रतिदिन संक्रमण देखिएको थिएन भने अहिले देखिएको छ। ब्राजिलको अवस्था त्यस्तै छ। नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ नेपालमा चाहिँ गएको वर्षको जस्तो भइसकेको छैन। यति अवस्था चाहिँ गएको वर्ष चाहिँ असार साउनमा थियो। हामी त चाहिँ गएको वर्ष कार्तिक मङ्सिरमा त धेरै नै पिकमा पुगेका थियौँ भने अहिले पिकमा पुगिसकेका चाहिँ छैन। हामीलाई खतरा चाहिँ के छ भने हाम्रो छिमेकी देश भारतमा गएको वर्षभन्दा बढी संक्रमण भएको कारणले र हाम्रो धेरै खालका उठवासहरू, हाम्रो धेरै खालका सम्बन्धहरू भारतसँग हुने खुला सिमाना भएको कारणले नेपाली नागरिक भारतमा चाहिँ सजिलै जान सक्ने, भारतीय नागरिक नेपालमा सजिलै आउन सक्ने, कुनै भिसा चाहिँ कुनै आदेशको चाहिँ जरुरी नहुने भएको कारणले गर्दाखेरि चाहिँ संक्रमण नेपालमा भित्रिन सक्छ भन्ने खतरा रहेको छ। जुन
संघीय सरकारले खासगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय चाहिँ बिन्दुहरुमा चाहिँ उच्च सतर्कता अपनाउने एन्टिजेन परीक्षण गरेर मात्रै चाहिँ नाकाबाट चाहिँ अरु स्वदेशी विदेशी नागरिकहरुलाई आउन दिने भन्ने चाहिँ प्रावधानको चाहिँ व्यवस्था गरेको छ र केही नाकाहरुमा चाहिँ यो कुरा सुरुवातीदेखि नै चाहिँ लागू भइसकेका छ र केही ससाना नाकाहरुमा चाहिँ भर्खरै चाहिँ त्यहाँ स्टेसन खडा गरेर परीक्षण गर्ने तिनको नावली चाहिँ राख्ने र पोजिटिभ देखिएका व्यक्तिहरुको चाहिँ लिस्टिङ गरेर तिनीहरूलाई क्वारेन्टाइनमा चाहिँ राख्ने आइसोलेसनमा राख्ने कामहरू हुँदै आएको छ। हामीले क्वारेन्टाइनलाई चाहिँ साबिकमा गोरसेश्वरमा रहेको क्वारेन्टाइनलाई एउटा तयारी अवस्थामा राखेका छौँ। साथसाथै साबिकमा विद्यालय चलेको र अहिले विद्यालय नचलेको चाहिँ ज्योति आधारभूत विद्यालय पहिलाको हेटौँडा एकमा रहेको चौकी डोलको स्कुलमा त्यसको चाहिँ वैकल्पिक चाहिँ क्वारेन्टाइन केन्द्र भनेर राखेका छौँ। आइसोलेसनको लागि हामीलाई समस्या छैन किनभने गौरीटारमा आइसोलेसनको सबै पूर्वाधार छ। खालि सेवाग्राही नभएर त्यहाँ सेवा सञ्चालन नगरिएको हुनाले अहिले चाहिँ आइसोलेसनको लागि चाहिँ स्थान अभावको समस्या छैन। अहिले आइसोलेसन तत्काल चाहिँ 120 चाहिँ सजिलै राख्न सकिन्छ आइसोलेसनको हकमा। क्वारेन्टाइनको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले 25 क्वारेन्टाइनमा राख्न सक्ने गरी चाहिँ गोरेश्वरमा चाहिँ अहिलेको तत्कालीन व्यवस्थापन भएको छ र त्यो सङ्ख्याले अपुग हुने भयो भने अनि हामीले चाहिँ यो चौकी टोलमा रहेको स्कुलमा पनि राख्न सक्ने भयौँ। साथसाथै पछिल्लो समयमा ग्लोबल्ली संसारभरि नै क्वारेन्टाइन चाहिँ खास गरी घरमै राख्ने अलि घरमै क्वारेन्टाइन हुनलाई प्रोत्साहित गर्ने भन्ने नीति भएको कारणले गर्दाखेरि हामी अलि बढी जोड चाहिँ होम क्वारेन्टाइनको लागि चाहिँ जोड दिन्छौँ। आइसोलेसनमा रहँदाखेरि चाहिँ नर्मल सरहरी राखिन्छ। बरु त्यहाँ सेवा दिन जाने मान्छेहरूले आवश्यकताको आधारमा पिपीका साधनहरू प्रयोग गर्छन्। अब पिपी भन्नाले मास्क मात्रै लाउनु पनि पिपीमा पर्छ होइन, त्यो भएको कारणले पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हो। त्यसमा सबै कुरो चाहिँ लाएर बस्नुपर्छ, पुरै होलसेट लाएर बस्नुपर्छ भन्ने छैन। ग्लोभ्स लगाएर सेवा दिन्छ भने त्यो पनि एउटा चाहिँ पिपीकै चाहिँ साधनमा पर्छ भने आइसोलेसनमा रहँदाखेरि चाहिँ अब मास्क पिपी ग्लोभ्स लाउने कुरा चाहिँ सामान्य गरिन्छ तर होलसेट चाहिँ आवश्यकताको आधारमा मात्रै प्रयोग गरिन्छ। अहिले यो पछिल्लो केही दिनको तथ्याङ्कले हेर्दाखेरि चाहिँ अब हत्तै बढ्यो, ओहो डरलाग्दो स्थिति भयो भन्ने चाहिँ होइन, केही बढिसकेका छ। जस्तो हप्तामा एकजना पनि बिरामी चाहिँ मुस्किलले फेला पर्थ्यो भने अहिले हप्तामा 5-7 जना 10 जना फेला पर्ने अवस्था छ। दिनमै 3-4 जनासम्म पनि पोजिटिभ देखिँदै आएको छ। त्यो भएको कारणले गर्दा चाहिँ सङ्क्रमण त केही बढाएको छ तर यो एकदम अलार्मिङ अवस्था खतराको यो घन्टी बजिसकेको छ भन्ने चाहिँ होइन। त्यसरी भयो भने हामीले विगतमा सञ्चालन गरेको आइसोलेसन पूर्ण सञ्चालनमा ल्याउँछौँ। त्यहाँ खालि केवल सेवाग्राही नभएको कारणले चाहिँ सञ्चालन नभएको, नत्र सञ्चालन गर्न गाह्रो छैन र क्वारेन्टाइनहरू आवश्यक भयो भने क्वारेन्टाइनहरू चाहिँ सञ्चालनमा चाहिँ ल्याउँछौँ र त्यो सञ्चालन ल्याउनलाई हामीले आन्तरिक रूपमा पूर्ण तयारी गरिसकेका छौँ। अरू होम आइसोलेसनमा हुनुहुन्छ, ए होइन म संस्थागत आइसोलेसनमा बस्छु, स्वास्थ्य संस्थाले सञ्चालन गरेको आइसोलेसन बसेर मेडिकल सुविधा पनि लिन्छु भनेर चाहिँ भन्नुहुन्छ भने त्यहाँको आइसोलेसन चलाउन गाह्रो चाहिँ होइन। सेवाग्राही नभएर 2 महिना सेवाग्राही नहुँदा पनि चलाइराखेको थियो तर सेवाग्राही नभएपछि अहिले तत्कालको लागि चाहिँ सेवा चाहिँ अरू पूर्वाधार नहटाउने, सेवा मात्रै बन्द गरेर चाहिँ राख्ने भन्ने हिसाबले बन्द गरिएको हो। म्यान पावरहरू हामीसँग छँदैछन्, अलिअलि अस्पतालमा आएर काम गरिराख्नु भएको छ। केवल त्यहाँ चाहिँ सेवा दिने चाहिँ काम मात्रै नभएको, सेवाग्राही भयो भने सेवा दिने काम पनि तत्काल सुरु हुन्छ। अहिले अब COVID-19 विभिन्न भेरिएन्टहरू चाहिँ देखा परेको छ। खास गरी डरलाग्दो अवस्था चाहिँ त्यो छ, ब्राजिलियन भेरिएन्ट भनिरहेको छ होइन, अब त बेलायत भेरिएन्ट भन्ने थियो होइन। अब यो भेरिएन्टहरू चाहिँ विगतमा चाहिँ हामीले भ्याक्सिनेसन गरेको थियौँ, त्यो भ्याक्सिनेसनले कभर नगर्ने भेरिएन्ट हो कि भन्ने पनि भइरहेको छ, त्यो पनि एउटा अध्ययन भइरहेको छ। र नेपालमा चाहिँ यी भेरिएन्टहरू हो कि होइन भनेर पुष्टि हुँदैन, पुष्टि हुनलाई विदेशमा पठाउनुपर्छ। विदेशमा विभिन्न स्याम्पलहरू पठाइएको छ, केही दिनभित्रै चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ अब थाइल्यान्डबाट बैङ्ककबाट चाहिँ रिपोर्ट प्राप्त हुने जानकारी भएको छ। र खास गरी भाइरस सम्बन्धी अलि डिटेल अध्ययन गर्ने चाहिँ केन्द्र चाहिँ ब्याङ्ककमा भएको कारणले त्यहाँ विभिन्न देशहरूबाट आएका पोजिटिभ सङ्क्रमितहरूको स्वाबबाट लिएको चाहिँ भाइरसहरूको चाहिँ डिटेक्ट गर्नलाई कुन चाहिँ भेरिएन्टको भाइरस हो भन्ने पत्ता लगाउनको लागि त्यहाँ पठाएको छ। त्यो आएपछि
अनि थाहा हुन्छ अब हेटौँडामा चाहिँ हामीले पोजिटिभ नेगेटिभ मात्र पत्ता लगाउन सक्छौँ, भेरिएन्टहरू पत्ता लगाउन सक्दैनौँ। यो भेरिएन्टहरू चाहिँ साँच्चै नै अहिले दिएको भ्याक्सिनहरू अहिले भेरोसिल्ड आजभोलि चलिरहेको छ, हिजो अस्ति कोभिसिल्ड चलिरहेको थियो, कोभिसिल्ड र भेरोसिल्डले कभर नगर्ने जातिको रहेछ भने अलिक कन्ट्रोल गर्न गाह्रो हुन्छ होला। यद्यपि ती प्रजातिको चाहिँ भाइरसको कारणले सङ्क्रमण भयो भने पनि हामीले व्यवस्थापन गर्ने तरिका चाहिँ एउटा नै हो, फेरि आइसोलेसन क्वारेन्टाइनको विधि एउटै हो। आइसोलेसन र क्वारेन्टाइनको लागि सरकारले अब पर्याप्त व्यवस्थापन गर्ने र चाहिँ विभिन्न अस्पतालहरूलाई चाहिँ अनुदान पठाइरहेको छ, स्थानीय तहलाई अनुरोध गरिरहेको छ, नाकाहरूमा चाहिँ निगरानी गर्ने काम भइरहेको छ। त्यो भएको कारणले व्यवस्थापन गर्न चुनौती हुँदैन। अघिल्लो वर्ष पनि हामीले अब नयाँ चाहिँ अनुभवको साथमा चाहिँ कोभिड नाइन्टिनको व्यवस्थापन एक ढङ्गले सफलतापूर्वक सम्पन्न गरेका थियौँ भने चाहिँ अब अहिले यो वर्ष गर्नलाई हामीलाई खासै गाह्रो छैन। प्रश्नको लागि चाहिँ साबिकमा जे खालको चाहिँ हामीले सन्देश दिएको थियौँ, जनस्वास्थ्यका चाहिँ मापदण्डहरू प्रयोग गर्न भनेका थियौँ, तिनै मापदण्डहरू प्रयोग गर्नुपर्छ। जस्तो मास्क अनिवार्य लगाउने, त्यसपछि साबुन पानीले हात धुने आवश्यकता, साबुन पानीले हात धुने सामान नभएको ठाउँमा चाहिँ सेनिटाइजरको प्रयोग गर्ने, सकभर भिडभाडमा नजाने, दुरी कायम गर्ने, अनावश्यक घर बाहिर चाहिँ ननिस्किने, नडुल्ने, नघुम्ने, अब चाहिँ विभिन्न चाहिँ ठुलो ठुलो कार्यक्रमहरू चाहिँ जमघट हुने कार्यक्रमहरूलाई चाहिँ अहिलेलाई स्थगन गर्ने र अनि त्यसपछि कार्यालय सञ्चालन गर्नुपर्दा, शैक्षिक संस्था सञ्चालन गर्दा पर्दाखेरि चाहिँ जनस्वास्थ्यको मापदण्ड प्रयोग गरेर चाहिँ ती संस्थाहरू, ती कार्यालयहरू, ती बजारहरू, ती हाट महल चाहिँ अब विभिन्न खालका चाहिँ चौक चौतारीहरूमा चाहिँ कुनै कार्यक्रमहरू गर्नु पऱ्यो, चाहिँ कुनै सेवा प्रदान गर्नु पऱ्यो भने जनस्वास्थ्यको मापदण्ड प्रयोग गर्ने, त्यति हुँदाखेरि चाहिँ धेरै हदसम्म चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ। हेटौँडा अस्पतालमा गम्भीर कोरोना संक्रमित बिरामीको उपचारका लागि मात्रै आइसोलेसन वार्ड राखिएको छ, जसमा तत्काल 3 कोरोना संक्रमित बिरामी राखिएका छन्। हौस् त कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै, भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।